नौलो आवाज लाई सब्सक्राइब गर्नु होला म आमालाई माया नै गर्दैन बाबालाई मात्र माया गर्छु लेडी सा कति माया गर्नु ओ म कहिले पनि माया गर्दिन हो तिमी त बेस्ट फ्रेन्ड हो नि यार ल रेस्पेक्ट के भन्छ दा बस अब जान दा साथी हो नि त अहिले म सहरमा छु नि त गाउँमा छैन नि त गाउँमा गएपछि मैले छोटा कपडा लाउँछु त लाउँदैन म हिरोनी बन्न मन लागेको रहेछ हैन एउटा एक्टिङ गर्ने हिरोनी नै हो हो नि हिरोनी नै हो नि हेर्नु न पहिलाको बन्न मन लागेको हिरोनी नै हो नि म सर मास्टर नेता हैन नि त भाषण ठोक्नलाई यो भएन ब्रिटेनलाई कसले जेलमा हाल्छ भने नेता हो होइन नि म खाली उसको दिमागमा ब्रिटेन नै छ मलाई चाहिँ उसले नचाहेर पनि उ बिचरा बोल्दा बोल्दै थाक्छ होला के हुन्छ होला अ नरेन्द्र मोदी त आउँदैन होला नि चिया खानलाई होइन त्यो कारणले चाहिँ अहिले ऊ होइन यो एक कप चिया खान सक्नुहुन्छ कि होइन त्यो कारणले चाहिँ अब जस्तै नाच्ने आमालाई हामीले रेस्क्यु गरे आज हजुर बोल्न जाँदाखेरि पनि मुसुक्क हाँस्नुभयो मलाई सन्चै छ भन्नुभयो हजुरले उहाँको कर्म देख्नुभयो 40-45 जनालाई खाना पकाएर खुवाउनु भयो ओभर छाडा म छैन तर सिम्पल नै छु तर त्यो मलाई लास्ट धनी छु है म यो काठमाडौँको सम्पत्ति मेरो काठमाडौँ छोडेर को जान्छ अस्ति पशुपतिमा खरानी दलेको चिन हिँड्छ है शिवजी शिवजीलाई जिताउनु भयो त पशुपतिको पुरा बेलको पात हुन्छ नि शिवजीलाई दुध चढाउँछ नि त्यो मैले पुरै पेटमा दलेको थाहा छ किनकि म अहिले बोलेको छ नि त पशुपति भगवान् बोलिरहेको छ चाहिँ सिलु वा हो आज उपहार पाउने दिन के मेरो लड भन्छ नि त सिलुले मगो फाउन्डेसन लाउने कि तिमीले सिलुले स्टाइल गरेको हुन्छ नि त सिलु भन्दा ओभर छाडा म छैन मेरो फ्यान होइन नि त त्यो खै कसको बुढी हो त्यो त बुढी भइसक्यो नि त त्यसले भन्दा थियो नि बिहेको न्यू त दिन्छु भनेर मैले दिन्छु मिडियालाई भन्छु म जा पुरै के सहरभरि कति जिल्ला छ काठमाडौँ मैले मैले त 1 करोडको पनि लाउनु सकेँ आयो फोन पश्चिमी नमस्कार हामी यति बेला नेपाली स्नेह काखमा रहेका छौँ हामीसँग श्री नेहा पोखरेलजी हुनुहुन्छ त्यसै गरी हाम्रो एकजना प्यारी बहिनी हुनुहुन्छ उहाँको नाम के हो म उहाँलाई नै सोध्छु ए पुष्पा पोखरेल हिन्दीमा भनिदिनु भयो पोखरेल किन भनिदियो न एकचोटि पोखरेल थर जातभात आज भोलि जातभात कसले गर्छ छेत्री पाहुनले गर्छ भैँसीको मासु किन खान्छ तिनीहरूले बेस्ट फ्रेन्ड हो नि त मेरो उमेर साथी है तर म आज आफ्नै घरमा जान चाहन्छु आफ्नै घरमा म यहाँ जान चाहँदैन है किनकि ऊ त मेरो साथी हो नि त उसको उसको रुममा गएर म जति बेला बसेर खानु सक्छु नि त म उसलाई पकाएर दिनु पनि सक्छु नि त मेरो हात खुट्टा त छ नि त भाँचेको छैन नि त यो नमस्तेको सिम तपाईँलाई पनि नमस्कार एकदमै नमस्कार नमस्कार है थ्याङ्क यू सो मच म अङ्ग्रेजी पढाइ पनि आउँछ नेपाली पढाइ पनि आउँछ ल म केटाको सपोर्टमा छु के हुन्छ भनिदिनु त एबिसिडी के के सबै हुन्छ मलाई तर मलाई एप्पल मात्र चाहिएको छ एप्पल के सिप एपिपिएलई एप्पल एप्पल मिन्स स्याउ बाबा यसले स्टाइल भन्दा मलाई डान्सबाट लगेर मलाई बुढो मान्छेको सब स्टाइल गर्न आउँछ तर म यति धनी छु तर म धनी हुन सकेको छैन भगवान्को अगाडि झुक्न सकिरहेको छैन किनकि म भेज हो के मैले गर्दा सबै केटा मान्छे बाँच्छ भनेपछि मैले खाना नखाँदा पनि के छ र सर्प बन्न सक्छ आमा होइन नि त बेस्ट फ्रेन्ड हो कि यो प्लेन हो नि त प्लेन प्लेन हो हावामा उड्दै छैन नि त म त्यही भएर हावा आएपछि हावा गफ भन्ने भयो नि त त्यही भएर भिडियो नबनाउँदा पनि हुन्छ है एकदम मेरो ठिकै छ होइन ठिकै छ भन्दा स्वर फेरि सुकेको निक्लेको कि ठिकै छ अब उहाँको उपचार खाने बेला भएछ म त उहाँ टिकटकमा जस्तै हामी यहाँ आइरहेको बेलामा पनि होइन आमा टिकटक लगाइदिनु न भनिरहेको सुन्छौँ होइन यही इस्युमा कुराकानी गरौँ थोरै म कुरा छोड्न चाहेँ अघि म आउँदा पनि उहाँ टिकटकमा नै लगाइदिनु भनेर तपाईँ गेस्टहरू आइरहनु भएको थियो उहाँसँग बोल्न नदिने टिकटक लगाइदिनु भन्ने कुराहरू गरिरहनु भएको थियो होइन के छ उहाँ टिकटक प्रति क्रेजी किन हुनुभयो होला यही कारणले क्रेजी हुनुभएछ म भन्न सक्दिनँ होइन किनभने मैले अब उहाँ जुन अवस्थामा भेटेँ उहाँ अलिकति मनोरोग भइसक्नु भएको छ अब आज खाना खुवाउने मान्छे आउनुभयो उहाँले अब मसँग कुरा गर्न चाहिँ टाइम दिन नसकेको कारणले चाहिँ टिकटक खोलेर राखिदिएपछि चाहिँ ऊ हिँडिँदैन कि मलाई अलिकति हुन्छ नि एउटा सानो बच्चालाई चाहिँ कसैसँग सुरक्षित राखिदिएको
राखिदिएको जस्तो टिकटक खोलेर राखिदिएपछि चाहिँ बस्दिन्छ कुरा गर्छ उसको ओभरटकिङ छ कुरा गर्छ बस्छ हो त्यस्तो भएको भएर चाहिँ टिकटक खोलिदिएपछि चाहिँ म अलिकति फ्री हुन पाउने हो त्यस्तो चाहिँ भएको छ होइन अनि उसलाई पनि धेरैले टिकटकमा धेरैले माया गरिदिनुहुन्छ आशीर्वाद दिनुहुन्छ मन पराइदिनुहुन्छ त्यो त्यसले चाहिँ मलाई कस्तो फिल हुन्छ नि सबैले हेर्दै र मेरो छोरीलाई ए बिचरा यो नानीलाई चाहिँ आशीर्वाद होस् है उसलाई छिटो निको होस् है भन्ने कुराले पनि हुन्छ नि दबाईले काम गरेन भने चाहिँ होइन प्रार्थनाले काम गर्छ दुवाले काम गर्छ भने जस्तै मलाई दुवा लाग्छ कि कसैको भनेर चाहिँ मैले छोडिदिन्छु कि उसलाई टिकटकमा अनि बेला बेलामा चाहिँ हेरिदिन्छु फेरि मिसयुज भइरहेछ कि टिकटकको होइन अब डुइटमा पनि कहिलेकाहीँ उसले नभएको बेलामा जसलाई पनि डुइटमा लिइदिने गरिरहेको हुन्छ त्यतिखेर म चाहिँ हेरिदिने गर्छु कि उसलाई केयर गरिदिने गर्छु बेला बेलामा चाहिँ एक्सक्युज मी है अब खाना खुवाउने मान्छेहरू आइसकेको छ उहाँलाई मैले इग्नोर गरेर नानीलाई मैले टाइम दिएँ भने उहाँहरू रिसाइसिन्छ होइन अनि मैले उसलाई हेरिनँ भने फेरि ऊ धेरै ठाउँमा चाहिँ बिगार गरिदिन्छ त्यो कारणले दुवैतिर म्यानेज गर्नको लागि चाहिँ टिकटक मलाई सजिलो हुन्छ उसको लागि चाहिँ तपाईँ बस्नु न म तपाईँसँग के कुरा गर्छु है त तपाईँ टिकटकमा लाइभ आमासँग भेटेपछि कुरा गर्न थाल्नु भयो कि पहिलादेखि लाइभमा बस्नुहुन्थ्यो भनिदिनु म आमालाई माया नै गर्दैन बाबालाई मात्रै माया गर्छु लेडिसलाई कति माया गर्नु म कहिले पनि माया गर्दिन तिमी त बेस्ट फ्रेन्ड हो नि ल साथी हो नि त अहिले म सहरमा छु नि त गाउँमा छैन नि त गाउँमा गएपछि मैले छोटा कपडा लाउँछु त लाउँदैन म मैले कहिले लगाएन तर काठमाडौँ आएर छोटा कपडा लाउनु सिकेँ याद छ नि सुन्नु न छोरो हजुर भन्नुहोस् न मामा घर जाने हो हाम्रो घर कहिल्यै जान सकिनँ नि आमा ट्याक्सीमा हाम्रै घर जाम न त हुन्छ त्यो फलाम एउटा मोबाइल त आएको छैन मोबाइल कि अब तिमी राम्ररी टिकटक चलाउन जान्ने भएपछि चाहिँ हजुर खै बाबु अभि आएन कालो साडी चाहिँ म आज बेलुका दिन्छु कसरी टिकटक बनाउँछ होइन पाँच मिनट यहाँ पनि छ रुम पाँच मिनटमा यहाँदेखि पुरै यहाँबाट माथिबाट सुन नक्कली कपाल यहाँबाट यहाँ सेन्डिसम्म भरेर आफ्नै खुट्टामा गाडीमा नै आफ्नै खुट्टामा पछाडिबाट क्यामेरा कति हिँड्न सक्ने रहेछु म मेरो पछि पछि क्यामेरा अनि हिरो त्यो अघि आउनु बर्थडे गलाउनु भएको थियो नि त उहाँ नै रेसियल भन्छ त्यसलाई ह्यान्डसम लाग्यो ह्यान्डसम मलाई लास्ट भयो नि भाइ आमाको भाइ त मामा हुन्छ नि फेरि टिकटक छ नि त अहिले मेरो छ साथमा उसलाई होइन जस्तै कोही आएर चाहिँ उसले मामा भन्नुपर्छ भनेर मलाई अहिले बेस्ट फ्रेन्ड बनाएको छ उसले फ्यामिली भन्छन् फ्यामिली भन्छ नि त्यसलाई म त यहाँ फ्यामिली छ है म रेस्पेक्ट मैले जे पनि खान सकेँ नि त हो नि हो अनि टिकटकमा चाहिँ रातो साडी लाउने कि कालै साडी लाउने त आज मैले कालै होइन छोरो आमा म बाँचेपछि म जति पनि लाउनु सक्छु नि हो उहाँ अलिकति सोसियल मिडिया क्रेजी हुनुभएको अथवा हुनुहुन्थ्यो पहिले मलाई गाजा लागिरहेछ मलाई भगवान लागिरहेछ ल एक्टिभिटीले देखाएको हामी सिजोफेनिया होइन उहाँको ओभरटकिङ छ नि त्यो उहाँ होइन यो बोलिरहेको व्यक्ति होइन यो बिमारीले बोलाइरहेछ कि उहाँ बोल्नु भएको चाहिँ यो बिमारीले भइरहेछ जस्तै हामीलाई टाउको दुखेपछि के गर्छौँ हाम्रो अनुहारहरू सबै त्यो टाउको दुखैतिर ध्यान गरेर हाम्रो अनुहारको एक्सप्रेसन फरक होइन हामी बेडमै सुतिराख्छौँ त्यो एक्टिभिटी हाम्रो देख्छ भने उसलाई चाहिँ यो रोग लागेको भएर चाहिँ यो एक्टिभिटी फ्लोर भइरहेछ देखिरहेको छौँ हामीले अब हामीले दुई महिना तिन महिना उसलाई औषधिले जब असर गर्छ औषधिले काम गर्दै जान्छ ऊ नर्मल हुँदै गएपछि उसको हेबिट के थियो त नरेन्द्र मोदी धेरै नबोल्ने हेबिट थियो कि होइन अब जस्तै अहिले हजुरले देवकीलाई बोल्न गए पनि ऊ लजाउँछ होइन कतै मेरो पास्टको कुरा निकालिदिन्छ कि यसले होइन नर्मल भइसकेपछि गीत गाउनु न भन्यो भने उसले गीत जतिखेर पनि गाइदिँदैन त्यो माहौल मिलेको छ भने होइन उसले गीत गाउँछ है त्यो माहौलमा गीत गाइरहेछ गीत गाउने माहौल रहेछ गीत गाउँछ तर ऊ नर्मल भयो नि त अहिले अहिले नर्मल छैन कि अलिकति उसलाई चाहिँ उसले नचाहेर पनि ऊ बिचरा बोल्दा बोलाई थाक्छ होला के हुन्छ होला होइन त्यो कारणले चाहिँ अहिले ऊ होइन यो रोग बोलिरहेको हो कि
होइन त्यो कारणले चाहिँ अब जस्तै नाच्ने आमालाई हामीले रेस्क्यु गरे आज हजुर बोल्न जाँदाखेरि नि मुसुक्क हाँस्नु भयो मलाई सन्चै छ भन्नुभयो हजुरले उहाँको कर्म देख्नुभयो त्यत्रो 40-45 जनालाई खाना पकाएर खुवाउनु भयो एउटा नर्मल मान्छे बन्नुभयो नि तर त्यतिखेर उहाँको रोगले उहाँलाई के गराएको हामी सबैले नाच्ने बनाएको उहाँको रोगले उहाँलाई त्यस्तै अहिले मेरो आमा नै होइन हिरोन दिदी हो नि उहाँलाई उहाँ कहिले आकाशमा जानै भएको थिएन उहाँ भुइँमै हुनुहुन्थ्यो त्यही भएर उहाँलाई भेट्न सके अब म पनि भुइँमै छु तर आकाश खुसी छैन त किन थाहा छ म खुसी छैन त्यसरी कहियो आमाहरूको आँसुले गर्दा कोही पनि खुसी छैन नि त भगवान् पनि खुसी छैन म त परेवा भए सबै जा ठाउँमा उड्न परेवाले पनि एउटा चिठी लेखिदिन्छ कि ल आज लास्ट हो म हिरोइनी नै बनेर जान सक्छु आफ्नै खुट्टा गाडीमा बसेँ नि म आफ्नै खुट्टाले हिँड्ने पछि पछि क्यामेरा कतिको सुटिङ गर्न सकिँदैन रहेछ आज ए भरिपछि फिल्म खेल्न मन लागेको छ भिडियो बनाउन कि टिकटक आज हिरो आउनु भएको छ नि होइन यो मेरो हिरो अघि बर्थडे भएको भाइलाई चाहिँ म अरू म नि मेरो अरूले फालेको सामान युज गर्दिनँ त्यही त हिजोको हिरो आउनु भएको थियो हिजो खै को को मामा तपाईँ टिकटकमा लाइभ बस्नु भएको देख्छु नि होइन एकपल्ट लाइभ बसिदिनु त ल खै त न्यू मोबाइल मोबाइल यिनै रहेछ मोबाइल सम्झिने क्या हामी कलाकार एक्टिङ गर्नु पर्यो नि त ल अब के भन्नु लाइभ बस्नु त ल लाइभ बसौँ ए के भन्ने मलाई भग्गा त लाग्यो जस्तै खुसी नै छ मोबाइल मेरै मोबाइल हो है लाइफमा किन बस्छ खै कोही त यस्तै टाइम पासको लागि बस्छ नि त तर मलाई लाइफमा बस्न मन पर्दैन कता हो गाई चोकतिर चोकतिर 15 बजे छ यहाँ मेरो पनि भिडियो अब हामी उहाँसँगको कुराकानी टिकटकको इस्युमा पनि कुराकानी गऱ्यौँ उहाँ ठिक पनि हुँदै हुनुहुन्छ होइन अब केही कुरा उहाँसँग गरिदिनु अनि हामी बिदा हुन्छौँ ल हामी चाहिँ जाम छोरो है छोरी कि छोरा तिमी छोरी हो नि त छोरी हो ल अनि तिमीलाई उत्यो बहिनीको माया लाग्छ कि लाग्दैन भाइ हो नि त भाइ हो हेलो भाइ हेलो भाइ भन्दै हेलो भाइ कहाँबाट भाइ खोइ भाइ भाइको माया लाग्छ कि लाग्दैन लास्टै माया लाग्छ नि भाइको यहाँ आमै नै भेटेन आज त मोबाइल ल भाइ ल जाऊ शिवजीलाई खुसी बनाउन काउ काउ हजुरको मोबाइल थ्याङ्क यू अब हेर्छु नि म कसले सक्ने रहेछ हिरोइनी बन्न मन लागेको रहेछ होइन एउटा एक्टिङ गर्ने हिरोइनी नै हो नि हेर्नु न पहिलाको हिरोइनी नै हो नि जिल्ला छ काठमाडौँ मैले मैले त 1 करोडको पनि लाउन सकेँ आयो फोन 1 करोडको फाउन्डेसन लाउने हो तपाईँले मैले हिजो पनि भनेको थिएँ नि त बाप बाबबाट न भैयाबाट सबसे बडा रुपैयाँ भन्छ नि त यस्तै सिलु वा हो आज उपहार पाउने दिन के मेरो लट भन्छ नि त सिलुले मगो फाउन्डेसन लाउने कि तिमीले सिलुले स्टार गरेको हुन्छ नि त सिलु भन्दा ओभर छाडा म छैन तर सिम्पल नै छु तर त्योभन्दा लास्ट धनी छु है म ल यो काठमाडौँको सम्पत्ति मेरो काठमाडौँ छोडेर को जान्छ अस्ति पशुपतिमा खरानी डलेको चिनो यहाँ चाहिँ शिवजी शिवजीलाई जिताउनु भयो त पशुपतिको पुरा बेलको पात हुन्छ नि शिवजीलाई दुध चढाएको नि त्यो मैले पुरै पेटमा ढलेको थाहा छ किनकि म अहिले बोलेको छ नि त पशुपति भगवान् बोलिरहेको छ निकै रमाइलो रह्यो कुराकानी तपाईँहरूसँग होइन सामान आएन कि मेरो मोबाइल आएन ल मोबाइल आउँछ अरूको सामानमा युज गर्दैन निकै रमाइलो रह्यो हजुरहरूसँगको कुराकानी होइन आजको कार्यक्रमबाट अब हामी बिदा हुन लाग्दैछौँ है हजुर समय दिनुभएको छ उहाँलाई छिटो निको होस् प्रार्थना पनि गर्छौँ सबै दर्शकले पनि प्रार्थना गर्नुहुन्छ होइन हामी प्रार्थना गरे सँगसँगै अन्तिम धेरै धेरै धन्यवाद त्यही मैले भन्ने होइन
Thank you so much. Thank you so much. Subscribe.